हेलो स्टुडेन्ट्स, म सुनिल शाह र यस भिडियोमा हामी एउटा युनिफर्म म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनको मोसनको बारेमा पढ्नेछौँ। अब विषयवस्तुतर्फ अगाडि बढौँ। एउटा इलेक्ट्रोन म्याग्नेटिक फिल्डभित्र कसरी प्रवेश गर्छ, त्यसले इलेक्ट्रोनको मोसन कस्तो हुन्छ भन्ने निर्धारण गर्दछ। सामान्यतया इलेक्ट्रोन 3 तरिकाले म्याग्नेटिक फिल्डमा प्रवेश गर्न सक्छ। इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग प्यारलल वा एन्टी प्यारलल रहेर प्रवेश गर्न सक्छ, वा इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर रहेर प्रवेश गर्न सक्छ, वा इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग कुनै एउटा अब्लिक एङ्गल थीटा बनाएर प्रवेश गर्न सक्छ। अब हामी पहिलो अवस्थातर्फ जाउँ, जहाँ चाहिँ इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग प्यारलल वा एन्टी प्यारलल रहेर प्रवेश गर्छ। एनिमेसनबाट यो प्रष्ट हुन्छ कि म्याग्नेटिक फिल्डले इलेक्ट्रोनको मोसनमा कुनै पनि असर पुर्याउँदैन र इलेक्ट्रोनको मोसन यथावत रहन्छ। अब हामी दोस्रो अवस्थातर्फ जाउँ, जहाँ चाहिँ इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर रहेर प्रवेश गर्छ। यो अवस्थामा भने म्याग्नेटिक फिल्डको डिरेक्सन पेपरको भित्रतर्फ छ, वा यसलाई तपाईँ भिडियो हेर्दै गर्दा आफ्नो मोबाइल वा ल्यापटपको स्क्रिनको भित्रतर्फ छ भनेर पनि बुझ्न सक्नुहुन्छ। यसरी इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर रहेर प्रवेश गर्दा फ्लेमिङको लेफ्ट ह्यान्ड रुल अनुसार म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई तलपट्टि खिच्छ, जसका कारण इलेक्ट्रोनको दिशा परिवर्तन हुन्छ र यसले एउटा सर्कुलर पाथ बनाउँछ। यदि इलेक्ट्रोनले फलो गरेको पाथलाई बढाएर कन्स्ट्रक्सन गर्ने हो भने एउटा सर्कल बनिन्छ, जसको सेन्टर चाहिँ O हो, र यही सेन्टरतर्फ म्याग्नेटिक फिल्डले इलेक्ट्रोनलाई सेन्ट्रिपिटल फोर्स दिएको हुन्छ। चित्रमा सेन्ट्रिपिटल फोर्सलाई क्यापिटल F ले जनाउँछ। म्याग्नेटिक फिल्डले इलेक्ट्रोनमा लगाएको फोर्स भनेको म्याग्नेटिक फोर्स हो र यसको मान BeV sin थीटा हुन्छ। इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर रहेर प्रवेश गरेकोले गर्दा थीटाको मान 90 डिग्री हुन्छ। यसमा sin 90 डिग्री भनेको 1 हो, त्यसैले हाम्रो म्याग्नेटिक फोर्सको मान चाहिँ BeV आउँछ। यही म्याग्नेटिक फोर्सले गर्दा इलेक्ट्रोनले म्याग्नेटिक फिल्डभित्र सर्कुलर पाथ बनाउने हो, त्यसैले म्याग्नेटिक फोर्स र सेन्ट्रिपिटल फोर्स बराबर हुन आवश्यक छ। म्याग्नेटिक फोर्सको मान माथिबाट BeV आउँछ र सेन्ट्रिपिटल फोर्सको फर्मुला भनेको mv²/r हो। यसमा स्मल r ले सर्कुलर पाथको रेडियसलाई जनाउँछ। अब यसलाई थोरै सिम्प्लिफाई गर्दा रेडियसको मान mv/be आउँछ। यसलाई इक्वेसन 1 मानौँ। अब सर्कुलर पाथको सर्कम्फरेन्सलाई इलेक्ट्रोनको स्पिडले डिभाइड गरेर इलेक्ट्रोनको टाइम पिरियड निकाल्न सकिन्छ। यसमा r को भ्यालु इक्वेसन 1 बाट सब्स्टिट्युट गर्ने हो भने यस्तो एक्सप्रेसन आउँछ। र फाइनली टाइम पिरियड भनेको 2πm/be हुन्छ। अब हामी तेस्रो अवस्थातर्फ जाउँ, जहाँ इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग कुनै एउटा अब्लिक एङ्गल थीटा बनाएर म्याग्नेटिक फिल्डभित्र प्रवेश गर्छ। चित्रमा देखाइएको ग्राफ युनिफर्म म्याग्नेटिक फिल्डभित्र छ र म्याग्नेटिक फिल्डको डिरेक्सन चाहिँ x एक्सिस तर्फ छ। अब बाहिरबाट एउटा इलेक्ट्रोन म्याग्नेटिक फिल्डसँग कुनै एउटा अब्लिक एङ्गल थीटा बनाएर म्याग्नेटिक फिल्डभित्र प्रवेश गर्दा के हुन्छ हेरौँ। यसरी इलेक्ट्रोन म्याग्नेटिक फिल्डभित्र प्रवेश गर्दा इलेक्ट्रोनले हेलिकल पाथ बनाउँदै म्याग्नेटिक फिल्डको डिरेक्सनतर्फ अगाडि बढ्ने रहेछ। इलेक्ट्रोनको यो मोसनलाई 3 डाइमेन्सनमा हेर्ने हो भने यस्तो देखिन्छ।
ग्राफमा स्मल v भनेको म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन प्रवेश गर्दै गर्दाको भेलोसिटी हो र यो भेलोसिटीको x कम्पोनेन्ट vx हो भने y कम्पोनेन्ट चाहिँ vy हो। भेलोसिटीको x कम्पोनेन्ट भनेको इलेक्ट्रोनको x एक्सिस तर्फ अगाडि बढ्ने स्पिड हो र भेलोसिटीको y कम्पोनेन्ट भनेको इलेक्ट्रोनको हेलिकल पाथमा मुभ गर्ने स्पिड हो। यो अवस्थामा इलेक्ट्रोनमा लाग्ने म्याग्नेटिक फोर्स भनेको BeVy sin 90 डिग्री हुन्छ र 90 डिग्री भनेको चाहिँ म्याग्नेटिक फिल्ड र Vy बीचको एंगल हो। sin 90 डिग्रीको मान 1 हुन्छ, त्यसैले म्याग्नेटिक फोर्स बराबर BeVy हुन्छ। यही म्याग्नेटिक फोर्सले गर्दा इलेक्ट्रोनले हेलिकल पाथ बनाउने हो, त्यसैले म्याग्नेटिक फोर्स र सेन्ट्रिपिटल फोर्स बराबर हुन आवश्यक छ। माथिबाट म्याग्नेटिक फोर्सको मान BeVy छ र सेन्ट्रिपिटल फोर्सको फर्मुला भनेको mvy²r हुन्छ। यहाँ नोट गर्नुपर्ने कुरा के छ भने इलेक्ट्रोन हेलिकल पाथमा मुभ गर्दै गर्दा यसको स्पिड Vy हुन्छ, त्यसैले सेन्ट्रिपिटल फोर्सको फर्मुलामा v नभएर Vy नै लेख्नुपर्छ। अब यहाँ Vy को मान सब्स्टिट्युट गर्दा यस्तो एक्सप्रेसन आउँछ। अब यो इक्वेसनलाई थोरै मिलाउने हो भने हेलिकल पाथको रेडियस mv sin θ/be आउँछ। यसलाई इक्वेसन 1 मानौं। अब हेलिकल पाथको एक राउन्डलाई सर्कुलर पाथ मानेर त्यसको सर्कम्फरेन्सलाई इलेक्ट्रोनको स्पिडले डिवाइड गर्ने हो भने इलेक्ट्रोनको टाइम पिरियड आउँछ। सर्कुलर पाथको सर्कम्फरेन्स भनेको 2πr र हेलिकल पाथमा इलेक्ट्रोनको स्पिड भनेको v sin θ। अब यसमा रेडियसको मान इक्वेसन 1 बाट सब्स्टिट्युट गर्ने हो भने यस्तो एक्सप्रेसन आउँछ। र यसलाई सल्भ गरेर इलेक्ट्रोनको टाइम पिरियड भनेको 2πm/be आउँछ। भिडियो मन परे कृपया लाइक र च्यानल सब्स्क्राइब गर्नुहोला। साथै भिडियो सम्बन्धी कुनै सुझाव वा जिज्ञासा रहेमा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।